लुखा डाँडा बुका खोला कहाँ पानी वर्षन छ तीर्थ गाथौ कविलासौ दर्शन छ दर्शन छ। ए सबुले धान काटियल जया फल्दै रह्या फुल्दै रह्या भाग्यमानी भया। ए झलक झल्कँदै रह्या सुनका गजुर मेरो नाउँ शङ्कर मल्ल नाउँ क्या हो हजुर। ए मेरो नाम समुद्र बुढा तम्बो नाउँ शङ्कर कहिले पनि काहीँ नजाया करान कङ्कर। ए गैरीताल पड्याका ठौरा तिर्सना मेटाया मेरा लागि जल भइगयो समुद्र भेटाया। ए बिरुवा हो शङ्कर मल्ल सुदूरको तारो हो खान्याकन तिर्खा मिल्ने पानीको धारो हो। ए फुल्ने बिरुवा कन गोलमेल गर्दै रहनु बहर गद्दो चिडी फिडी बल्द भया सनु। फल्दै रह्या फुल्दै रह्या उकेरा हालुला आखिरी मयालु भया परिवार पालुला। ए कोही अद्ध उकेर हाल्दा कोही जडा काट्टा छन् कोही धारे हादान्दा छन् कोही गाला चाट्टा छन्। जडा काट्ने आफै ढल्छन् धैर्य भइरहनु आखिरी आइपर्यो भने विपत्ति सहनु। ए भोटदै मधेससम्म कम्बर कसाको छौँ मनका जसो होला भनी सही बसाएको छौँ। अझ पनि सहनु छ सहने व्यक्तिले तल जानु माथि जानु आफाफ्ना शक्तिले। ए यहाँ मेरो चकचकी हुन्छ हजुरको साथ पाया यहाँ मेरो चकचकी हुन्छ हजुरको साथ पाया अरू मिठो क्या मान्न आऊ बासमती भात पाया अरू मिठो क्या मान्न आऊ बासमती भात पाया। गर्नलाई चकचकी गर्नु म सधैँ साथ दिने तलम्बो उम्लने बेला माथि हात दिने। ए गोठालो बन्डाला पुग्यो बिडीका बासाले अहिलेसम्म उल्क्याकै छौँ हजुरका आशाले। अझ पनि उकाल्ने छौँ उक्लने मान्छेलाई कहिल्यै पनि बिगार्दैन सब्लने चान्सलाई। ए नेपाल भन्दा छिया धौ नेपाल कसो छ नेपाल भन्दा छिया धौ नेपाल कसो छ दुधको दुध पानीको पानी नहुने जसो छ। बजार जाइआउनु होइन नेपाल जानेले मद्दी मिना बात खेल्नु छ गङ्गाजल खानेले। ए छाइला बस्ने रहरै छ सिलङ्गा डालीका घर हाम्रो बाजुरा जिल्ला दुई गाउँ पालिका। स्वामी कार्तिक म बसेको तमी छौ हिमाली अर्को चोटि भेट गरौँला भेट भयो योपालि। स्वामी कार्तिक क्या कसो छ ठिकै छ हिमाली चुनबुकी चर्याको पौडो चप्दैन चिमाली। चुनमुखी चर्यो त पनि पाड्न चोरी जानु अर्काले नमरिकन आफै मरिजानु। ए स्वामी कार्तिक गाउँपालिका विकास भयो कति ताल खेले तालका माछा मलाई लाग्छ गति। स्वामी कार्तिक गाउँपालिका विकास भएकै छ तो मनी तोलाका सुन तिर्खा रहेकै छ। ए गौडा भेट भएका दिन गर्नु छैन खिसी सबडी जाए लवासुर सबडी जाए ऋषि। कार्तिक स्वामी मान्दैछ लवासुर मान्दैछौ तम्बा जति लोभयाले म पनि जान्दैछौ। ए जति बहर हट्यापन बल्द दाइयल्दो छ ताको मेरो खरी सौराई हियर आइयल्दो।